माननीयज्यू, अहिले विशेष गरी माओवादी केन्द्रका माननीय सांसद र नेकपा एमालेका माननीय सांसदको अहिले बडा गजबको दोहोरी हुँदाहुँदै आज त गीतकै प्रतिस्पर्धा जस्तो पनि सुरु भइसक्यो। कहिले प्रधानमन्त्रीले गीत गाउने, अब आज त एमालेका प्रमुख सचेतक पनि गीत गाउने हुन्थ्यो, यो खालको अवस्था छ। तपाईँहरू चाहिँ काङ्ग्रेसले त्यति साह्रो बोलेको पनि देखिएको छैन, काङ्ग्रेसको रिजर्भेसन कहाँ छ अथवा काङ्ग्रेसको चाहिँ अहिलेको अवस्थामा काङ्ग्रेसले कसरी हेरिरहेको छ भने, यस्तो हो कि अब कुन कुरा संवैधानिक हो, न्यायिक हो, स्वाभाविक हो भन्ने पक्षबाट हेरिनुपर्छ। अब प्रधानमन्त्रीले विश्वासको मत लिन चाहनुभयो, अब खास त एमाले समर्थन फिर्ता लिइसकेपछि प्रधानमन्त्रीले विश्वासको मत लिनतिर नलागेर चाहिँ उहाँले राजीनामा गर्दा स्वाभाविक हुन्थ्यो। होइन, प्रधानमन्त्रीले म विश्वासको मत लिन्छु भनेर भनिसकेपछि त्यो असंवैधानिक कुरा होइन, त्यो संवैधानिक व्यवस्थाभित्रकै कुरा हो। त्यसैले संवैधानिक व्यवस्थाभित्रको कुरा प्रधानमन्त्रीले गर्न चाहनुभयो, अब किन गर्नुहुन्छ चाहिँ खबरदार भन्नुको केही अर्थ छैन। 28 गते संसदमा विश्वासको मत लिने भनेर प्रधानमन्त्रीले भनिसक्नु भएको छ, अब एमालेका साथीहरूले विश्वासको मत नदिए भइहाल्यो, त्यसैले त्यो चाहिँ नैतिकताको आधारमा राजीनामा दिनु पर्यो, यो गर्नु पर्यो, मतलब त्यो केही पनि आवश्यक छैन। अब यो चाहिँ दोहोरी गर्नुको कुनै आवश्यक छैन। 28 गते प्रधानमन्त्रीले विश्वासको मत लिन खोज्नु भएको छ, नेपाली कङ्ग्रेस पार्टीले प्रधानमन्त्रीलाई विश्वासको मत नदिने भनिसकेको छ, नेकपा एमाले पनि विश्वासको मत नदिने भनिसकेको छ। काङ्ग्रेस र एमाले नदिएपछि प्रधानमन्त्रीले विश्वासको मत पाउने कुनै सम्भावना छैन। विश्वासको मत पाउने सम्भावना नभइरहेको प्रश्न हुँदाहुँदै पनि प्रधानमन्त्रीले विश्वासको मत लिन खोज्नुभयो, त्यो असंवैधानिक कुरा होइन। त्यसैले संवैधानिक व्यवस्थाभित्र नियमले, कानुनले, परम्पराले मिल्ने कुरा प्रधानमन्त्रीले गर्न खोज्नुभयो भने किन गरिस् भनेर प्रश्न गर्नुको कुनै अर्थ छैन। नेपाली काङ्ग्रेसलाई त्यसो भए अहिलेको अवस्थामा नेपाली कङ्ग्रेसको चाहिँ दुइटै हातमा लड्डु देखियो, किनभने संविधानको धारा 76(2) अनुसार गए पनि सम्झौताले कार्यान्वयन हुने, 3 गए पनि ठुलो दलको संसदीय दलको नेताको हैसियतले तपाईँकै पार्टी सभापति चाहिँ प्रधानमन्त्री हुने, भनेपछि कङ्ग्रेसले चाहिँ दुइटै हातमा चाहिँ लड्डु बोक्ने अवस्था भएर तपाईँहरू एकदमै मौन भएर बस्नु भएको छ। होइन नि, यो यस्तो छ, हेर्नुहोस्, यो 2 र 3 कुरामा पनि मलाई चाहिँ खासै राजनीतिक रणनीतिको पक्षबाट यो सहमतिमा म धेरै खुसी छैन। होइन, नेपाली कङ्ग्रेसले काङ्ग्रेस पार्टीलाई यो सहमतिले कहाँनिर लाभ हुन्छ, स्ट्राटेजिक हिसाबले यो सहमतिले चाहिँ काङ्ग्रेसले के प्राप्ति गर्छ भन्ने कुरामा म अझै अस्पष्ट छु। तर अब संसदीय दलले त्यो निर्णय गरिसकेको छ, त्यो आन्तरिक रूपमा हामीले यसको बारेमा लिडरहरूलाई सोध्ने कुरा आफ्नो ठाउँमा छ। तर सार्वजनिक रूपमा मैले भन्ने कुरा के हो भने, नेपाली कङ्ग्रेस पार्टीले नेकपा एमालेको अध्यक्षलाई प्रधानमन्त्रीको रूपमा समर्थन गरिसकेको छ, त्यो पनि 76(2) अन्तर्गत। होइन, 76(2) अन्तर्गत नै प्रधानमन्त्रीलाई प्रधानमन्त्री बनाउने भनेर सार्वजनिक प्रतिबद्धता व्यक्त गरिसकेको स्थिति छ। राष्ट्रपतिले बनाउने होला नि, होइन, अब म राष्ट्रपतितिर पनि जान्न, म नेपालको कानुनको व्याख्या गर्नतिर पनि जान्न, न्यायिक पक्षबाट हेर्ने त्यो अर्को विषय हो। तर म त राजनीतिक कर्मी हो, मेरो पार्टी त राजनीतिक पार्टी हो, त्यसैले राजनीतिक पक्षबाट नेपाली कङ्ग्रेसले सही भए पनि गलत भए पनि नेकपा एमालेको अध्यक्षलाई प्रधानमन्त्री बनाउने भनेर 76(2) अन्तर्गत बनाउने भनेर भनिसक्यो। यो कोलिसन कल्चरलाई व्यवस्थित गर्नुपर्ने, यो गठबन्धनीय संस्कृतिलाई विकसित गर्नुपर्ने आजको दिनमा काङ्ग्रेसले हस्ताक्षर गरेर संसदीय दलबाट निर्णय गरेर दिइसकेपछि त्यसमा फेरि तलमाथि गर्नु हुँदैन। यो 76(2) अन्तर्गत प्रधानमन्त्रीजीले केपी ओलीजीले प्रधानमन्त्री हुनका निम्ति काङ्ग्रेसबाट समर्थन प्राप्त गर्नुहुन्छ, यो राजनीतिक विषय हो। अब अदालतमा गएपछि अदालतले के गर्छ त्यो कानुनी विषय भयो, होइन, राष्ट्रपतिज्यूले के गर्नुहुन्छ, मेरो विचारमा राष्ट्रपतिज्यूले यो डेमोक्रेटिक भ्यालुलाई राम्ररी बुझ्नुहुन्छ, संसदीय व्यवस्थालाई राम्ररी बुझ्नुहुन्छ, संसदको आशयलाई राम्ररी बुझ्नुहुन्छ, मलाई लाग्छ उहाँले पनि केही गर्नुहुन्न। त्यसैले काङ्ग्रेस र एमाले बिचमा जे सहमति भयो त्यही सहमति लागू हुन्छ भन्ने मलाई लाग्छ, र दलीय पक्षबाट चाहिँ त्यसलाई लागू गर्न नेपाली कङ्ग्रेस बाध्य छ भन्ने मलाई लाग्छ। अब व्यक्तिगत रूपमा मलाई भन्नुहुन्छ भने नेपाली कङ्ग्रेस पार्टीलाई यो गठबन्धनले के लाभ दिन्छ, यसले राजनीतिक फाइदा के हुन्छ, यो हामीले किन बनाएको, मेरो नेतृत्वलाई मैले सोध्नै बाँकी छ, अस्ति संसदीय दलमा सोध्ने भनेर मैले हात उठाएँ, मैले बोल्न पाइनँ, त्यो मेरो विषय भयो,
मेरो दलको विषय भयो, तर सार्वजनिक विषय के हो भने मेरो दलले निर्णय गरेर हस्ताक्षर गरेर दिइसक्यो। अब यो चाहिँ एकदमै पल पलमा बेमानी गर्ने कम्तीमा काङ्ग्रेसले गर्दैन। अब त्यसमा अर्को कुरा पनि बताइदिनुहोस् न त माननीयज्यू, यहाँले यति कुरा गरिसकेपछि केपी शर्मा ओली नेतृत्वको सरकार अधिनायकवादी हो र यही अधिनायकवादलाई मैले मुक्त गराएँ तपाईँहरूको महाधिवेशनमा, तपाईँको पार्टी सभापतिले भन्नुभएको है शेरबहादुर देउवाले, र अधिनायकवादी यो सरकारमा जनताले रुन पनि पाउँदैनन् हाँस्न पनि पाउँदैनन् भन्ने त्यो अवस्था। अर्को अवस्था चाहिँ केपी शर्मा ओलीको नेतृत्वमा संसद दुई पटक भङ्ग, त्यसपछि भङ्ग भएको अवस्थामा 52 ठाउँमा चाहिँ संवैधानिक निकायमा नियुक्ति, त्यस बेला कङ्ग्रेसले चर्को विरोध। अहिले कङ्ग्रेस के भन्छ भने त्यस बेला हामी थिएनौँ, अब सबै ठिकठाक हुन्छ, तपाईँहरू चिन्ता नलिनुहोस् भनेपछि केपी ओलीज्यूको जिम्मा चाहिँ अहिले नेपाली कङ्ग्रेसले लिएको हो नि त? होइन, त्यो सबै ठिकठाक हुन्छ भनेर जिम्मा म लिन्न। मेरो कुरा के छ भने अब यो राजनीतिमा जे बोलिन्छ असाध्यै धेरै इमान्दार हुन एकदमै गाह्रो छ। हाम्रो राजनीतिक जुन ढङ्गले विकसित भएको छ, तपाईँले 6 महिना अगाडि कुनै पनि नेताले के बोलेको थियो र त्यो बोलीसँग आज उसले गरिरहेको व्यवहार हेर्नु भने कसै पनि मिल्दैन, कसै पनि मिल्दैन। त्यस कारण के हो भने अब प्रचण्डज्यूले ओलीका बारेमा के भन्नुभएको थियो, ओलीकै समर्थन लिएर उहाँ फेरि चाहिँ यो निर्वाचन भएपछि 2 प्रधानमन्त्री हुनुभयो। प्रचण्डजीका बारेमा ओलीज्यूले के भन्नुभएको थियो, श्रद्धेय ओली केपी ओलीज्यूले प्रचण्डज्यूलाई नै प्रधानमन्त्री बनाउनु भयो। शेरबहादुर देउवाज्यूले पनि उहाँ धेरै बोल्ने मान्छे होइन, तर उहाँले भनेका कुरा पनि ठ्याक्ठ्याक्कै मिलेको छैन। अब ओलीज्यूले शेरबहादुर देउवाज्यूलाई के भन्नुभयो त्यो रेकर्डमा छँदैछ। त्यसैले त्यो पुस्ता भन्नेमा पनि इमान्दार भएन, गर्नेमा पनि इमान्दार भएन। त्यो पुस्ता खालि सत्ता प्रधान भयो, सत्ताका निम्ति मात्रै त्यो पुस्ताले छिनाछम्टी गर्यो। अब त्यो मैले चाहिँ ढाकछोप गरेर ढाकिँदैन, डिफेन्ड गरेर डिफेन्ड पनि हुँदैन, होइन। यो त म चाहिँ एकदमै धेरै पार्टीको सदस्य हुँ, त्यस कारण फित्ता नापेर कहीँ नदेखिने गरी छोप्नुपर्छ भन्ने मलाई छँदै छैन। कुरा चाहिँ के हो भने अब यी राजनीतिक विषयहरूको सन्दर्भमा मेरो पार्टीले केपी ओलीलाई प्रधानमन्त्री बनाउने भनेर निर्णय गर्यो, होइन, पार्टीमा मैले भनेका कुरा सबै हुन्छन् भन्ने पनि छैन। अब त्यो राजनीतिक विषय भएको कारणले केपी ओलीज्यूलाई अब दुईवटा अवसर प्राप्त भएको छ, दुई तिहाईको प्रधानमन्त्री हुनुभयो, त्योभन्दा अगाडि पनि प्रधानमन्त्री हुनुभयो। प्रधानमन्त्री भएर देशले के प्राप्त गर्यो भनेर उहाँले गरेका राम्रा कामको सूची बनाउन सक्ने स्थिति छैन। अब उहाँ जीवनको पनि उत्तरार्धमा हुनुहुन्छ, राजनीतिको पनि उत्तरार्धमा हुनुहुन्छ, परिस्थितिले उहाँलाई फेरि देशको नेतृत्व गर्ने अवसर प्राप्त भएको छ। काङ्ग्रेसले समर्थन गरेपछि झन्डै दुई तिहाईले समर्थन गरेको प्रधानमन्त्री उहाँ हुँदै हुनुहुन्छ। सम्माननीय आदरणीय श्रद्धेय केपी ओलीज्यूलाई म के आग्रह गर्न चाहन्छु भने यो पटक प्रधानमन्त्री हुँदा देशको भइदिनुहोस्, एमालेको होइन, यो पटक प्रधानमन्त्री हुँदा गुटको नभइदिनुहोस्, जनताको भइदिनुहोस्। र तपाईँ प्रधानमन्त्री भएर एक दिन रिटायर हुनुपर्छ, रिटायर भएपछि पछिल्लो पटक केपी ओलीज्यू प्रधानमन्त्री भएर देशले यो कुरा प्राप्त गर्यो भनेर आम जनताले बुझ्ने, महसुस गर्ने, थाहा पाउने गरी तपाईँले केही काम गरिदिनुहोस्। र तपाईँ मिलाउने समन्वय गर्ने क्षमताको मान्छे होइन पनि भनिन्छ, त्यसलाई पनि मिथ्या साबित गरिदिनुहोस्। तपाईँ रिजिट मान्छे हो, एग्रेसिभ मान्छे हो, कसैलाई सम्मान नगर्ने मान्छे हो भन्ने छ, त्यो होइन भनेर प्रमाणित गरिदिनुहोस्। यो कोलिसन कल्चर विकसित गर्ने सन्दर्भमा केपी ओली जस्तो फाइन, सजिलो, होइन, कुरा बुझ्ने मान्छे अर्को छैन भनेर प्रमाणित गरिदिनुहोस्। होइन भने अब यो संविधान सभाको निर्वाचन, यो संसदको निर्वाचन भएपछि माओवादी र एमाले मिले जम्मा 2 महिना पनि मुस्किलले टिकेन, होइन। पछिल्लो समय फेरि केपी ओलीज्यूले नै भरविश्वास दिलाएर सबभन्दा ठुलो पार्टीको समर्थन छोडेर त चाहिँदैन जा भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले काङ्ग्रेसलाई निकाल्नुभयो। केपी ओलीको भरविश्वास गरेर स्वर्गमा नर्कमा सँगै जाने भनेर सरसल्लाह भयो, त्यो पनि 2 महिना टिकेन। त्यस कारण यत्रो उचाइ भएका नेताहरूको व्यक्तित्व यस्तो खालको बन्नु हुँदैन। अब बहुमत पनि आउँदैन, नेताहरू आफूले जता कुर्सी पाइन्छ त्यतै मात्रै जान्छन्, बोलीको पनि केही विश्वास छैन, होइन, कहीँ कतै इमान्दारी त छैन। अनि यस्ता नेतृत्वले कोलिसन कल्चर कसरी विकसित गर्छ, होइन, मिलेर सरकार बनाउनु पर्ने, मिलेर देश बनाउनु पर्ने,
देश बनाउने कुनै चिन्तै छैन, आफू कसरी कुर्सीमा जान्छु भन्ने चिन्तन मात्रै रहिरह्यो भने त अब यो चाहिँ कस्तो भने अब उहाँहरू इतिहासमा कस्तो पात्र हुने, त्यो मेरो सभापतिको हकमा पनि हुन्छ होइन। तर अरू कुरा धेरै डिमेरिट्सहरू होलान्, तर काङ्ग्रेसको सभापति शेरबहादुर देउवाले बोलेको कुरा चाहिँ गर्नुहुन्छ, त्यो कुरा उहाँले स्थापित पनि गर्दै जानुभएको छ, अरू नेताले पनि त्यसो गर्नुहोस्। त्यसैले हस्ताक्षर गिराएर सही गरेका नेताहरू त्यो हस्ताक्षरबाट विमुख हुने, त्यसलाई कार्यान्वयन नगर्ने, राजनीतिमा यस्तै हो चलिरहन्छ। कुर्सी प्राप्त हुन्छ भने जेबल दिए हुन्छ भन्ने खालको न्यारेटिभ स्थापित नगर्नुहोस्। तपाईँहरू कल्चर स्थापित गर्ने ठाउँमा हुनुहुन्छ, तपाईँहरूले यो देशलाई कुन बाटोमा लिएर जाने भन्ने ठाउँमा हुनुहुन्छ, त्यसैले अब त्यो ठाउँमा बसिरहने पनि धेरै दिन छैन, यो अन्तिम पटक हो जस्तो लाग्छ। यो अन्तिम पटक चाहिँ तपाईँहरूले केही गर्नुभएको थियो भनेर नेपाली समाजले सम्झिने परिस्थिति बनाइदिनुहोस्, नेपाली जनताको साझा नेता भइदिनुहोस्, हामीले दुःख मेहनत गरेर ल्याएको संविधान कार्यान्वयन गर्नका निम्ति सहयोगी भइदिनुहोस्। जस्तो तपाईँहरूको सभापतिको त अन्तिम वर्ष होला, तर केपी ओलीले त सार्वजनिकमै भन्नुभएको छ 20 वर्ष कसैले नचियाए पनि हुन्छ भनेर, अनि कसरी विस्थापन गर्न सक्नुहुन्छ पुराना नेताहरूलाई तपाईँहरू? होइन, त्यस्तो दम्बाको केही अर्थ छैन। 20 वर्ष नेपालले एउटै व्यक्तिलाई प्रधानमन्त्री नेतृत्व मान्न सम्भव छैन होइन मेरो विचारमा। अब खास गरी के हुन्छ भने यो नेचुरल प्रोसेस हो कि, पोलिटिक्सको पनि अन्त सबै नेचुरल कुरा लागु हुने, पोलिटिक्समा नहुने हुँदैन। यो चाहिँ कस्तो हुन्छ भने नेकपा एमाले भित्रबाट उहाँ पछिको जेनेरेसनले उहाँलाई थ्रेड गर्न सकेन होइन, कङ्ग्रेसको पनि त्यस्तो भयो। त्यसैले यो चाहिँ तर यो के हुन्छ भने अरूले दिएर मात्रै पाइन्छ भन्ने सोच भएको नेतृत्व हावी भएको कारणले यो स्थिति भएको। तर अब पछिल्लो पुस्ताले त्यो मान्दैन होइन, लामो समय एउटै कसैको नेतृत्व मान्दैन, कसैले भनिरहेको कुरालाई, दाबी गरिरहेको कुरालाई तथ्य प्रमाणहरूको आधारमा हेर्छ। त्यसैले यो अब 20 वर्ष नेपालमा एउटै व्यक्तिले राज गर्ने जति करिश्मा भए पनि सम्भव छैन। कङ्ग्रेसभित्रै पनि पछिल्लो पुस्ताले यो गठबन्धन, यो सरकारलाई चाहिँ मजाले स्वीकारेको चाहिँ छैन, तपाईँले मनमा ढुङ्गा राखेर पनि सभापतिलाई हुमा हो चाहिँ मिलाइराख्नु भएको छ होइन, भन्नु मिल्दैन होइन। मैले यति मात्रै भने, कुरा के हो भने काङ्ग्रेस एमाले दुईवटा पार्टी दुईवटा मिले होइन, काङ्ग्रेस एमाले मिलेपछि त भयङ्कर ठुलो उत्साह हुनुपर्ने हो नि होइन, संसदमा सबै मिले भने पनि हुन्छ होइन। अब नेपालको संविधान परिवर्तन संशोधन हुने भयो, त्यसका निम्ति आवश्यक संख्या जुट्यो, त्यो पनि अब सुशासन, हामी दुईवटाको मिलनको प्रतिबद्धता सुशासन छ, सुशासन स्थापित हुने भयो, भ्रष्टाचार अन्त्य हुने भयो होइन, अहिले गिर्दो आर्थिक अवस्था अब त्यो युटर्न भएर पुरै उकालो लाग्ने भयो होइन, ओह्रालो फर्किने, ओह्रालोतिर फर्किरहेको युटर्न भएर उकालोतिर जाने भयो होइन, स्थिरता हुने भयो। हामीले भनेका कुरा त भयङ्कर छ नि त, तर त्यसमा विश्वास छैन। त्यसैले त्यो विश्वास दिलाउने गरी यो एलायन्स अगाडि बढ्यो। त्यसै नि तपाईँहरूले गिरिबन्धुको पनि धेरै प्रश्नहरू उठाउनु भएको थियो, अब चाहिँ के हुन्छ? तपाईँ त अब सरकारमा आउँदै हुनुहुन्छ, हिमालयसँगै सहकार्य गर्दै हुनुहुन्छ, अब पनि कङ्ग्रेसभित्रका युवा सांसदहरू जसले चाहिँ संसदभित्र एउटा गर्जमान र थर्कामान तरिकाले आवाज उठाउनुहुन्छ गिरिबन्धुको विरुद्ध, अब चाहिँ के होला? तपाईँहरूले आवाज उठाउनुहुन्छ या त्यसमा पहलकदमी देखाउनुहुन्छ कि त सरकारको यो मिले मतमा त्यो गिरिबन्धु पनि राफ राफ हुन्छ? इभन त्यसमा नक्कली भुटानी शरणार्थी, आज त मनिष झाले राष्ट्रपतिका माननीयले त बेचन झाको फेरिस्त नै प्रस्तुत गर्नु होइन, अहिलेसम्म संसदमा जुनसुकै पार्टीले आफूलाई कुन काण्ड सजिलो हुन्छ, कुन काण्ड उठाइदिँदा आफूलाई कोही पर्दैनन्, कुन काण्ड उठाउँदा सत्ता जोगिन्छ, सरकारमा स्थापित पनि भयो, स्थापित मात्रै भइन्छ, त्यही मात्रै काण्ड उठाउँदै आउनु भएको हो। हामी 2-4 जना पात्र मात्रै हो सबै काण्डका बारेमा बोल्ने, सत्ता जेसुकै होस् मतलब नगर्ने होइन। यो अब मिडियाले कति लियो लिएन, हाम्रो न्यारेटिभ त्यस्तो बन्यो बनेन, त्यो अर्कै कुरा हो, तर हामी केही पात्र मात्रै हो जसले सबै काण्डका बारेमा बोलेको छ, आफ्नो भित्रको आफ्नो बाहिरको। त्यसकारण अब काङ्ग्रेस सत्तामा गयो, यसको अर्थ चाहिँ भएका देखिएका तथ्यहरूले पुष्टि गरेका कुरा बोलिँदैन भन्ने छैन। हामीले सरकारमा जान सहमति गरेको हो, इस्युहरू नउठाउन सहमति गरेको होइन, मुद्दाहरू नबोल्न, संसदमा नबक्न, नभन्न सहमति गरेको होइन, राजनीतिक रूपमा कम्प्रोमाइज गर्न सहमति गरेको होइन। त्यसैले सम्माननीय प्रधानमन्त्रीज्यू गिरिबन्धु, प्रधान हुनेवाला प्रधानमन्त्रीज्यू गिरिबन्धुमा जोडिनु भएको छ,
होइन यत्रो धेरै प्रश्न उठेको छ देशको सबभन्दा बागडोर मतलब बागडोर बोकेको व्यक्तिसँग जोडिएको विषय उहाँ नै नबोलिकन सुखै नहुने स्थिति भन्छ होइन त्यसमाथि अदालतले पनि त्यसका बारेमा केही भनेको छ त्यस कारणले त्यो चाहिँ उत्तरदायी जवाफदेही भन्ने सन्दर्भसँग त जोडिएको छ तपाईँ गिरिबन्धु भन्नुहोस् या भुटानी शरणार्थी भन्नुहोस् त्यति मात्र हेर्ने काण्ड थुप्रै काण्डहरू छन् त्यसैले त्यो सबै काण्डमा जनताको चित्त बुझ्ने गरी छानबिन हुनुपर्छ अब आउने प्रतिपक्षले यो गठबन्धनलाई चाहिँ भुटानी बन्धु भन्दा हुन्छ मिल्छ भने भन्दा त जे पनि हुन्छ हेर्नुहोस् होइन अब यो जे अब हिजो सत्तामै हुँदा यस्तो हो कि साथीहरूले पनि विश्वास गुमाइसक्नु सत्तामा हुँदा भुटानीको केही कुरै आएन के अरे गिरिबन्धुको केही कुरै आएन किनभने त्यो सत्ता जान्थ्यो होइन हिजो त केपी ओलीमाथि नै विश्वास गरेर सरकारमा जानुभएको शर्त नै सायद त्यही थियो अब सत्ता फुत्किएपछि कसैले विश्वासघात गरेपछि विश्वासघात गर्नेलाई देखाइदिन्छु भनेर काण्डहरू ल्याएर पनि अर्थ छैन तर कुरा के हो भने सारमा किनभने त्यो आफूलाई सुविधा हुने गरी मात्रै काण्डहरू उठाउँछन् यी यो सबै काण्ड उठाउँदैनन् आफूसँग जोडिएको प्रश्नहरूको सही जवाब दिन सक्दैनन् भन्ने भइसक्यो त्यसले एकदमै धेरै निराशा बढाइसक्यो तर मलाई सोध्नुहुन्छ भने यी सबै काण्डहरू उठ्नुपर्छ यसका बारेमा सरकार चाहिँ जवाबदेही हुनुपर्छ।